नमस्ते भाइ बहिनीहरू आज आइतबार आज फेरि नयाँ कथा सुन्ने पालो आज म तपाईँहरूलाई निखु बाजा र गुल्ला नामको शीर्षकको कथा सुनाउँदैछु यो एउटा लोक कथा हो र यसमा हजुरबुवा र नातिनीको संवादको मार्फतबाट कथा भन्न खोजिएको छ यस लोक कथामा हाम्रो संस्कृति र परम्पराको बारेमा वर्णन गरिएको छ बाख नेनी वाले प्रकाशनमा ल्याएको यस कथालाई गुरु श्री स्वतन्त्र बहादुर ताम्राकारबाट वाचन भएको हो र रोनिका श्रेष्ठ यसलाई शब्दमा उतार्नु भएको हो भने कृषा ताम्राकारले यसलाई चित्रमा उतार्नु भएको हो लु बाजा र गुल्लाको कथा सुन्नलाई तयार हुनुहुन्छ लौ कथा सुरु गरे है त आज मतिनाको दसौँ जन्मदिन त्यसैले पूजा गर्न ऊ सबै नै उठी बाजेसँग स्वयम्बु जान्छन् बाटोमा उसले थरी थरीका बाजा बजाउँदै आएका मान्छेहरूको हुल देख्छिन् उसले उत्सुक भएर त्यसको बारे बाजेलाई सोध्छिन् बाजेले यी बाजाहरूलाई गुल्ला बाजार भनिन्छ र रा आज राति गुल्ला र रा गुल्ला बाजाको कथा भनौला भनेर मतिनालाई भन्नुहुन्छ बाजेले मतिनालाई राति सुत्नु अघि सधैँ एउटा नयाँ कथा भन्ने गर्नुहुन्छ त्यसमाथि आज अझै रमाइलो कथा सुन्न पाइने भएकोले मतिना अरू दिनभन्दा छिट्टै खाना खाएर बाजेको कोठातिर दौडिन्छन् बाजे खाट मिलाउँदै गर्दा उनी खाटमाथि कथा सुन्नलाई तयार भएर बस्छन् अनि सोध्छन् बाजे तपाईँले आज गुल्लाको बारे सुनाउँछु भन्नुभएको बाजे ओहो आज त छिट्टै आइछौ ल आउँछ सुन नेपाल सम्बद्धको दसौँ महिनालाई गुल्ला भनिन्छ यो समयभरि बौद्ध नेवारहरू आफ्नो टोलबाट हरेक बिहान बाजा बजाउँदै ठाउँ ठाउँको चिवाहरू घुम्दै स्वयम्बु जान्छन् मतिना मख हुँदै भन्छन् अनि कति थरीका बाजा बजाउँदै आएका कस्तो मिठो सुनेको थियो त बाजे हो नि ती सबै गुल्ला बाजाहरू हुन् र साथै अनेक अरू बाजा बजाउँदै आउँछन् मतिना त्यो एउटा सिङ जस्तो पनि बाजा थियो नि त्यो के हो बाजे त्यो सिंह नै थियो राँगाको सिंह त्यसलाई न्यौकु बाजा भन्छन् न्यौकु भनेको सिङ मतिना अबु यी किन बजाउँदै हिँडेको त बाजे म आज तिमीलाई त्यसैकै कथा सुनाउँछु लौ सुन धेरै अघि शशीपट्टन भन्ने एउटा नगर थियो त्यहाँ सिमभेल नामका राजा राज्य गर्ने गर्थे उनको सुरक्षिणी नाम गरेकी रानी थिइन् ती राजा शिकार खेल्न एकदमै मन पराउँथे वनमा गएर चराचुरुङ्गीहरू बाघ भालु तथा अनेक वन्यजन्तुको शिकार गर्थे रानी भने शिकारलाई पाप मान्थिन् त्यसैले राजालाई अभोत वन्यजन्तुको हत्या नगर्न अनुरोध गर्थिन् तर पनि राजा पटक्कै मान्दैनथे धेरै वर्षपछि राजाको मृत्यु हुन्छ केही वर्षपछि रानीको पनि मृत्यु हुन्छ धेरै प्राणी हत्या गरेका कारण राजा अर्को जन्ममा राँगा भएर जन्म लिन्छन् रानी पनि त्यही घरमा छोरी भएर जन्मिन्छन् उनी अलि ठुली भएपछि दैनिक राँगा चराउन जान थाल्छिन् एक दिनको कुरा हो सधैँझै राँगा चराउन जाँदा उनीहरूलाई बाघले घेर्छन् उनलाई त तिनीहरूले केही गर्दैनन् तर तीस राँगालाई भने झम्टिन थाल्छन् डरले उनी नजिकैको ढुङ्गा पछाडि लुक्छन् हेर्दा हेर्दै त्यो राँगालाई बाघहरूले खान्छन् त्यो देखेर उनी रुन थाल्छिन् रुदा रुदै निधाउन् सपनामा उनलाई भगवान आई भन्छन् विलाप नगर यो राङ हो पूर्व जन्ममा सिमभेल नामको राजा थियो र तिमी उनकी रानी उसले राजा हुँदा धेरै जनावरको हत्या गरेकोले उसलाई आज यस्तो भएको हो अब उसको नियकु बाहेक बाँकी रहेको अवशेष जम्मा गरी जमिन मुनि पुरिदिनु त्यसको ठिक माथि चिवा स्थापना गर्नु अनि त्यो बाँकी नियकु बजाउन मिल्ने बनाउनु त्यही नियकु बजाई चिवा घुम्नु अघि अनि त्यही साधना गर्नु तिम्रो सत्कर्मले उसको पाप नाश हुनेछ र त्यही नियकुबाट प्रकट भई मुक्त हुनेछ उनी झसङ्ग भई सपनाबाट बिउजिन् अनि सपनामा भने जस्तै गरेन् साधना गरेको केही समय पश्चात नियकुबाट सिमभेल राजा स्वयं प्रकट भई पापबाट मुक्त हुन्छन् रानीको पुण्यले गर्दा राजाको पाप नाश हुन्छ अरू बेला सुतिसक्ने मतिना आज ध्यान दिएर सुनिरहेकी हुन्छन् अनि सोचिन् त्यो नेउको बजाएपछि अहिले पनि मान्छे फर्किन्छन् त बाजे हाँस्दै भन्नुहुन्छ कहाँ फर्किनु नेउको बजाएपछि राजाको जस्तो अरूको पनि पाप नाश हुन्छ भनेर चाहिँ अहिले पनि बजाउने परम्परा छ अनि त्यो बजाउँदै चिवा स्वयम्बु चैत्य र स्वयम्बु फेद वरिपरि घुम्ने चलन छ जसलाई ग चाहिले गु भनिन्छ मतिना अनि अरू पनि कति धेरै बाजा थियो नि ती चाहिँ किन बजाउँछन् बाजे यी बाजाले धार्मिक गीतको बोल भन्ने भएकोले मतिना अचम्म परेर सोध्छिन् बाजाले पनि बोल्छ त बाजे अनि त जानेका ठूला मान्छेहरू बाजा बजाउँदा गीतले जे भन्न खोजिरहेको हुन्छ बाजाले पनि त्यही बजाइरहेका हुन्छन् सिकाउँदा पनि मुखले गाउँदै हातले बजाउँदै नै सिकाइन्छ मतिना अनि बौद्ध नेवारहरू बाहेक अरूले बाजा सिक्न मिल्छ कि मिल्दैन त बाजे मिल्छ नि अहिले त जसले पनि सिक्न पाउने गरी ठाउँ ठाउँमा सिकाउँछन् मतिना उसो भए म पनि सिक्ने बाजे हो र मतिना हामीहरूले सिकेपछि त यो पछि सम्म अरूलाई पनि सिकाउन र सुनाउन पाउँछौ नि बाजे ल हुन्छ म तिमीलाई भोलि नै लिएर जान्छु है सिक्ने ठाउँमा मतिना हस म त्यो वाला बाजा सिक्ने बाजे धा बाजा मतिना हो त्यही त्यही बाजे हस् ल सु त अब ढिलो भइसक्यो मतिना खुसी हुँदै सुत्छिन् र आफूले धा बाजा बजाउन थालेको सपना देख्न थाल सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला यो कथा वैकुण्ठ जाला अनि भन्ने बेलामा तपाईँहरूको मुखमा टुक्लुक्क आउला अनि कस्तो लाग्यो निकु बाजा र गुल्लाको कथा राम्रो थियो हो नि होइन तपाईँहरू पनि मतिनाले जस्तै आफ्ना हजुरबुवा हजुरआमासँग पुराना कथाहरू सुन्नुहोस् है अनि यो जाडो महिनाको बिदामा पनि यस्तै पुरानो खालको बाजाहरू सिक्ने मौका चाहिँ होला हाम्रो आफ्नो पुराना कुराहरूलाई माया गर्ने र सम्बर्धन गर्ने जिम्मेवारी हाम्रो नै हो नि लौ आजलाई कथा सकियो अब फेरि अर्को आइतबार भेटौँला आजलाई नमस्ते बाई बाई